सिंह दरबार को कुर्सी में अब एउटा मधेशी बस्नु पर्छ, एउटा जनजाति बस्नु पर्छ, एउटा दलित बस्नु पर्छ, एउटा मुस्लिम बस्नु पर्छ, तब एउटा महिला बस्नु पर्छ, तब मात्र यो देशको विकास र समृद्धि हुन्छ। जनता समाजवादी पार्टी द्वारा आयोजित यस विरोध प्रदर्शन तथा जनसभा कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पार्टीका नेतागण, सम्पूर्ण साथीहरू र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हामी अत्यन्त एउटा विषम अवस्थामा गुज्रिरहेका छौँ। तपाईँ हाम्रो जीवनकालमा मात्र होइन, हाम्रा पुर्खौँ पुर्खासम्मले यो कोरोना महामारीका कारण यसरी 3 महिनासम्म लकडाउन भएर बस्नु परेको अवस्था हामीले देखेका थिएनौँ। यो लकडाउनको कारणले गर्दा आज हाम्रा रोजगारी गुमेका छन्, उद्योग धन्दा व्यवसायहरू ठप्प छन्, पर्यटनहरू ठप्प छन् र लाखौँ लाख हाम्रा विदेशका दाजुभाइ दिदीबहिनीहरू स्वदेश फर्केर फेरि यहाँ पनि कोही भोकैले मरेका छन्, मलर सदाहरू, सूर्यबहादुर तामाङहरू, यस्तो अवस्थामा। तर हामीले देखेका छौँ हाम्रा देशका प्रधानमन्त्री कहिले कुनै पार्टी फुटाउने विधेयक ल्याउनुहुन्छ, कहिले बेसुरसँग प्रतिसभा, देशको सबभन्दा ठुलो प्रतिसभामा बेसुरे राग अलापेर त्यत्रो महामारीको कहरलाई आछु साछु गरेर उडाइदिउँ, बेसार पानी खाएर उडाइदिउँ जस्ता बेतुकका कुरा गरेर जग हर्साउनुहुन्छ। कहिले देशको प्रधानमन्त्री आफै मलाई कुनै देशको राजदूतले षड्यन्त्र गर्दैछ भन्नुहुन्छ, त्यसो हो भने उहाँ के हेरेर बसिरहनु भएको छ? त्यो त राजदूतलाई बोलाएर किन उहाँले स्पष्ट लिनुहुन्न, किन तुरुन्तै देश निकाला गर्न सक्नुहुन्न? देशले, जनताले यति ठुलो सङ्कट बेहोर्नु परेको अवस्थामा हाम्रा प्रधानमन्त्री एकपछि अर्को नाटक गर्दै जनतालाई भुलाउँदै आइरहनु भएको छ र पछिल्लो चोटि उहाँले फेरि 2 वर्षदेखि अड्केर बसेको नागरिकता विधेयकलाई राजनीतिक तहमा सहमति गरेर सुल्झाउनुको सट्टा अत्यन्त रहस्यमय ढङ्गले त्यसलाई पनि विवादमा ल्याउनु भयो। उहाँ चाहिराख्नु भएको छ यो देशमा यस्तो प्रतीत हुन्छ हाम्रा प्रधानमन्त्री यो देशमा शान्ति चाहनुहुन्न, यो देशमा दलहरू बिचमा सहमति चाहनुहुन्न, राष्ट्रिय एकता चाहनुहुन्न। कसरी फुटाउन सकिन्छ, कसरी विवाद ल्याउन सकिन्छ र जनताको ध्यान अन्यत्र मोडेर उहाँले भ्रष्टाचार गर्ने, आफ्नो आसेपासे पोस्ने, कथित यति र रोम्नी नाम गरेका उहाँका जो आसेपासे सेना गणहरू छन्, अरिङ्गाल सेनाहरू छन्, त्यसलाई कसरी पोस्ने उहाँको ध्याउन त्यता गएको हामी देख्दैछौँ। के यसरी देश चल्छ? तपाईँ हाम्रो अगाडि यति ठुला विकराल समस्या छन्, त्यसैले यो एउटा आजको हाम्रो विरोध प्रदर्शन एउटा यो साङ्केतिक मात्रै हो, यो एउटा रिहर्सल मात्रै हो। आगामी दिनमा देश गम्भीर सङ्कटतिर जाँदैछ। वर्तमान प्रधानमन्त्रीद्वारा यो देशका कुनै पनि समस्या समाधान हुने हामी देख्ने छैनौँ र यो नागरिकता समस्या जानी बुझिकन ल्याइएको समस्या हो। के जरुरत थियो अहिले यसलाई विवादमा पार्ने? तपाईँ साथीहरूले कहिलेलाई लाग्न सक्छ मैले सुने यो विधेयक अङ्गीकृत नागरिकता मात्रै विधेयक खालि भारतबाट मात्रै महिलाहरू यहाँ बिहा गरेर आउँछन्, त्यसो भएको उनीहरूले तिनलाई किन तुरुन्तै दिनु पर्यो, 7 वर्ष त ठिकै छ भन्ने पनि मैले कतिपय साथीहरूले भनेको सुने र केही साथीहरूले यो त मधेसको समस्या हो, पहाडियाले किन उठाउनु पर्यो, काठमाडौँमा किन जुलुस गर्नु पर्यो भन्ने पनि सुने। तर साथीहरू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, हाम्रो एउटा भनाइ छ, मलाई खाने बाघले तिमीलाई पनि खान सक्छ भन्छन्। अहिले जुन गलत नियतका साथ
यो विधेयक ल्याइएको छ, यो मधेस अथवा कुनै जातिमाथि केन्द्रित होइन। तपाईँ हामी सबैलाई थाहा छ नागरिकता भनेको कुनै पनि देश प्रतिको जनताको जुन संलग्नता हुन्छ त्यसको एउटा दसियो एउटा प्रमाण हो। त्यसो भएको हुनाले यो कुनै लिङ्गको आधारमा जातिको आधारमा नागरिकता दिँदैन, व्यक्तिको आधारमा जो देशको एउटा नागरिक हुन्छ त्यसलाई नागरिकता दिने हो, या महिला या पुरुष या तेस्रो लिङ्गी भनेर मधेसी या जनजाति या खस आर्य भनेर नागरिकता दिने विषय होइन। यो त देशको नागरिकको अधिकार र कर्तव्य सुनिश्चित गर्ने एउटा प्रमाणपत्र हो। त्यसो भएको हुनाले यो मधेसको पात्र प्रश्न होइन, यो सबै नेपालीहरूको साझा प्रश्न हो। अब म यसमा धेरै जान चाहन्छु, के समस्या छ त, के समस्या यसमा पर्यो भने नागरिकतामा विभेद गरिनु हुँदैन। महिला र पुरुष या तेस्रो लिङ्गी अथवा यौनी तथा लैङ्गिक अल्पसङ्ख्यक उनीहरू सबैलाई एउटै आधारमा एउटै मान्यतामा नागरिकता दिनुपर्छ भन्ने एउटा आम सिद्धान्त हो। हाम्रो संविधानको पनि जो मौलिक अधिकारहरू छन्, जुन हाम्रो धारा 17 स्वतन्त्रताको अधिकार भन्छ, सबैलाई बराबरीको कुरा गरेको छ, लैङ्गिक विभेद गर्नुहुन्न भनेको छ। धारा 18 समानताको कुरा गरेको छ, सबैलाई जाति लिङ्ग क्षेत्र नभनिकन व्यवहार व्यवहार गर्नुपर्छ भनेको छ। महिलाहरूको निम्ति धारा 38 महिलाको हक सबै क्षेत्रमा समान अधिकार भनेको छ। तर यो जुन विधेयक ल्याइएको छ त्यसमा लैङ्गिक रूपमा गम्भीर ढङ्गको असमानताहरू छ। मुख्य हाम्रो आपत्ति त्यसमा हो। त्यो वैज्ञानिक अङ्गीकृत नागरिकता भनेको फेरि अलि विशिष्ट प्रकारको नागरिकता पनि हो। हामी सबै नागरिकहरूलाई तुरुन्तै नागरिकता दिनुपर्छ भनिरहेका छैनौँ, त्यो संसारमा कहीँ पनि हुँदैन। यहाँ भ्रम के परेको छ भने वैवाहिक अङ्गीकृत नागरिकता र अरू अङ्गीकृत नागरिकता एउटै हो भन्ने ढङ्गले यहाँ सोचिएको, त्यस्तो होइन। वैवाहिक अङ्गीकृत नागरिकताको हकमा चाहे पुरुष होस् चाहे महिला होस् चाहे तेस्रो लिङ्गी होस्, उनीहरू फरक फरक देशका नागरिकको बिचमा विवाह हुन्छ भने कुनै देशमा तुरुन्तै नागरिकता दिने चलन छ। इरान जस्तो कट्टरपन्थी देशमा पनि विवाह हुने बित्तिकै तुरुन्तै नागरिकता त्यहाँ दिइन्छ, चाहे पुरुष होस् चाहे महिला होस्। र कुनै देशहरूमा अलिकति प्रक्रिया पुर्याएर अर्को देशको नागरिकता परित्याग गरेपछि दिने भन्ने हुन्छ, हाम्रो त्यस्तो थियो। कुनै देशमा 2 कुनै देशमा 3 यस्ता प्रावधान राखिएको हुन्छ। तर अरू जुन अङ्गीकृत नागरिकता हुन्छ, एउटा देशको नागरिक अर्को देशमा गएर बसेर काम गरेर लामो समयसम्म भने अनि त्यसलाई चाहिँ परीक्षण गरेर भाषा लगायतका पूर्व शर्तहरू राखेर उनीहरूलाई कसैलाई 5 कसैलाई 7 कुनैलाई 10 यसरी गर्ने चलन छ। त्यसरी यहाँ प्रश्न सबै प्रकारको अङ्गीकृत नागरिकताको होइन, वैवाहिक अङ्गीकृत नागरिकताको प्रश्न हो। वैवाहिक अङ्गीकृत नागरिकता वैवाहिक सम्बन्धमा बाँधिएर कोही महिला या पुरुष एउटा देश छोडेर अर्को देशमा जान्छ भने त्यो त परिवारको अङ्ग भयो नि। त्यहाँ भावनात्मक एकता हुन्छ, त्यहाँ प्रेम हुन्छ, त्यहाँ सद्भाव हुन्छ। कुनै देशको चाहिँ सिआइडी गर्नको निम्ति विवाह गरेको मान्छे जान्छ, त्यसो छ भने त अन्य कानुनहरू छँदैछ नि, त्यसले व्यवस्था गरे भइहाल्छ नि। त्यसैले वैवाहिक आधारमा दिने नागरिकता भनेको विशिष्ट प्रकृतिको नागरिकता हो, यसमा अनावश्यक प्रकारका शर्तहरू राख्न आवश्यक हुँदैन। पहिलो हाम्रो भनाइ यो हो। दोस्रो कुरा, हाम्रो संविधानमा नै गल्ती भएको छ। म आफै त्यति बेला सभापति छँदा मैले भनेको थिएँ महिला र पुरुषलाई अलग अलग प्रावधान राखिनु हुँदैन। हाम्रो संविधानको धारा 11:5-7 महिला या पुरुषलाई नागरिकता दिने जुन व्यवस्था छ त्यसमा पुरुषको तर्फबाट यदि पुरुषले विदेशी महिला बिहा गरेर ल्याएको सन्तान छ भने त्यसले वंशजको नागरिकता पाउँछ। जस्तै मैले विदेशी महिला विवाह गरेँ र त्यसबाट सन्तान जन्मियो भने त्यो वंशजको नागरिक हुन्छ, तर मेरी छोरीले मेरी बहिनीले विदेशी नागरिकसँग विवाह गरिन्, यहीँ नेपालमा बसोबास गरिन्, बच्चा यहीँ जन्मियो यहीँ हुर्क्यो भने ऊ चाहिँ अङ्गीकृत नागरिकता हुन्छ। यो कहाँको न्याय भयो? एउटै बाबुआमाका सन्तान एउटाको सन्तानले चाहिँ अङ्गीकृत नागरिकता पाउने, अर्कोले वंशजको हुने हुन्छ? हो, यो त्रुटि संविधानमै छ, यसलाई सच्याउनु पर्छ भन्ने हाम्रो माग हो। तर अहिले कानुन बनाउने बेलामा त्यसैलाई यथावत राखेर जुन असमानता कायम गरिएको छ त्यो गलत छ। त्यसैले महिला होस् या पुरुष होस् विदेशी नागरिकसँग
विवाह गर्दाखेरि उनीहरूलाई समान प्रकारको व्यवहार गरिनुपर्छ। यो हाम्रो दोस्रो हाम्रो चाहिँ भनायो। यसै सँगजुडीको तेस्रो कुरा, हाम्रो संविधानमा आमा वा बाबुको नाउँबाट नागरिकता दिने भनेर धारा 11(2) को ठमा भनिएको छ, तर त्यसलाई धारा 5 र 7 ले के काटेको छ भने कुनै महिलाबाट जन्मेको बच्चा उसको बाबुको पत्ता नलागेसम्म ऊ चाहिँ वंशजको नागरिक हुन्छ भनिएको छ। तर त्यही 5 मा तर भने के भनिएको छ भने तर उसको बाबु विदेशी पनि थाहा लागेमा त्यो वंशजको नागरिकता पनि अङ्ग्रेजी नागरिकता हुन्छ भनिएको छ। हो, यही प्रावधानलाई टेकेर यही धारा 11(5) मा जुन तर भने लेखिएको छ त्यसैमा टेकेर धारा 11(2)(ख)मा आमा वा बुवाको नाउँबाट जुन नागरिकता दिने भनिएको थियो, यहाँका सिडिओहरूले यहाँका अधिकारीहरूले त्यही आधारतिर बाउले भनेर खोज्छ। सबैको कसैको पनि नागरिकता लिन गयो भने आमाको नाउँबाट अहिलेसम्म बच्चाहरूले नागरिकता नपाउनुको कारण त्यही हो। त्यसैले एका हातले दिए जस्तो अर्को हातले खोसे जस्तो व्यवस्था संविधानमा गरिएको छ, यो हटाइनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले यो आमाको नाउँबाट निशर्त ढङ्गले छोराछोरीले नागरिकता पाउनु एउटा नैसर्गिक अधिकार हो, हाम्रो संविधानको मौलिक अधिकार दिएको प्रस्तावना लेखिएको कुरा हो। त्यसैले यसको पनि उल्लङ्घन भएको छ भन्ने चाहिँ हाम्रो चाहिँ भनाइयो। तर सँगसँगै जुन तेस्रो लिङ्गी अथवा यौनी तथा लैङ्गिक अल्पसङ्ख्यक भनिन्छ, साथीहरूले भनिसक्नुभयो अहिले बनाएको ऐनमा उनीहरूलाई चाहिँ नागरिकता दिँदाखेरि उनीहरूको लैङ्गिकता यौनिकता प्रमाणित गरेर देखाउनु पर्ने, तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त? तपाईँ नागरिकता लिन जानुभएको छ, तपाईँलाई सिडिओले त पुरुष हो कि होइन नाङ्गेदार पारे तपाईँलाई खोल्यो भने के गर्नुहुन्छ तपाईँले? कुनै महिलालाई त्यसो गर्ने के गर्नुहुन्छ तपाईँले? अनि तेस्रो लैङ्गिक भनिने हाम्रा महिला यौनी तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई चाहिँ मेडिकल सर्टिफिकेट चाहियो भने नाङ्गेधार पार्ने, यही हो समानता, यही हो सम्मान। त्यसरी त्यो भेटिक छ। त्यो कसैले जसरी हामीले पुरुष भनेर लेख्ने बित्तिकै हाम्रो स्वीकार हुन्छ, महिला भनेर लेख्ने बित्तिकै स्वीकार हुन्छ, हाम्रो संविधान अन्य भनेर लेखिसकेपछि त्यहाँ उसको स्वघोषणाको आधारमा नागरिकता दिनुपर्छ भन्ने हाम्रो चाहिँ भनाइयो। र चौथो कुरा, त्यो हाम्रो ब्रिटिस गोर्खामा जाने साथीको कुरा गरिसक्नुभयो, हाम्रा देशका नागरिकहरूलाई एउटा देशका नागरिकलाई अर्को देशमा सेनामा पठाउने चलन सही होइन, तर विविध कारणवश चाहिँ अरू विदेशी सेनामा जाने, ब्रिटिस सेनामा जाने, सिङ्गापुर र ब्रुनाईतिर जाने जुन एउटा चलन भयो त्यो कारणले गर्दा उनीहरूले विदेशमा गएर काम गरेर धेरै वर्ष बसिसकेपछि त्यहाँको ऐनअनुसार उनीहरूले नागरिकता पाउँछन्, तर हाम्रो आफ्नै नागरिकलाई विदेशमा चाहिँ हामीले पठाउने तर उहाँको सरकारले उनीहरूलाई नागरिकता दियो भने अनि हाम्रो ऐनले के भन्छ भने दोहोरो नागरिकता पाइँदैन भनेर हाम्रो आफ्नै नागरिक विदेशमा पठाउने, तर विदेशीले उसलाई नागरिकता दियो भने हाम्रो नागरिकको नागरिकता हामीले खारेज गर्छौँ, यस्तो पनि गई हुन्छ। अनि त्यसले के भएको छ, त्यसको परिणाम के भयो? अहिले हाम्रा जुन लाउरे दाजुभाइ दिदीबहिनी भन्छौँ हामीले, उहाँले हाम्रो नागरिकता खोसेपछि खास गरी हेर्नु भने पोखरा धरान लगायतका थुप्रै ठाउँहरूतिर उहाँहरूले आफ्नो करोडौँको सम्पत्ति बेचेर यो गरिब देशबाट हाम्रा लाउरे दाईहरू चाहिँ विदेशतिर जान बाध्य भइराख्नु भएको छ। जबकि यति बेला हामीले विदेश गएका हाम्रा मान्छेहरू स्वदेशमा ल्याउनु पर्थ्यो, विदेशतिर हामीले पठाइरहेका छौँ। यसले कसलाई फाइदा हो, कसलाई घाटा हो, प्रश्न यो। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो नागरिकताको मात्र प्रश्न होइन, अहिले विकास र समृद्धिका ठुला कुरा फाँकिएको छ। इतिहासले के भन्छ भने मान्छे जति चलायमान हुन्छ, जति अन्तर्गुलन हुन्छ, जति अन्तर्जातीय विवाह हुन्छ, त्यति नै उसको नस्ल सुधार हुन्छ, मान्छे चलाह हुँदै जान्छ, ऊ बाठो हुन्छ र उसले विकास गर्छ। संसारको नियम यो। तर जुन देशमा आफ्नो एकल जातीय आधारमा त्यो मात्र शुद्ध नस्ल मात्र राख्छु भन्ने नस्लवादी चिन्तन राखेर नस्लीय राष्ट्रियताको प्रवर्धन गरिन्छ, ती देश आज संसारमा सबभन्दा गरिब छन्। सबभन्दा धनी देश हेर्नुहोस् क्यानाडा, अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड, त्यहाँ उनीहरूले नस्लीय आधारमा होइन एउटा नागरिकको आधारमा नागरिकता दिन्छन् र विभिन्न बहुराष्ट्रियताहरूलाई उनीहरूले चाहिँ स्वागत गर्छन्। ती देशहरू विकास भएका छन्। र तपाईँ आफै सोध्नुहोस्, अहिले मैले भन्दै थिएँ भारतको मात्रै प्रश्न जुन भनिएको छ नि सत्य होइन, अहिले नेपालीहरू संसारकै 170 देशमा छन्, 60 लाखभन्दा बढी हाम्रा युवाहरू 170 भन्दा बढी देशमा छन्।
त्यहाँ गएर हाम्रा छोरीहरूले हाम्रा छोराहरूले ती विवाह गरेका छन्। अब तपाईँले यही ऐन बनाइदिनु भयो भने हाम्रा ती पढे लेखेका हाम्रा छोराछोरीहरू अनि यहाँ आउन सक्ने कुरा त भएन। छोरा आउँ भने उसी श्रीमती अमेरिकाकी छन्, बेलायतकी छन्, पढे लेखेकी छन्, यहाँ दोस्रो नागरिक, दोस्रो दर्जाको नागरिक हुन को अमेरिकाकी तपाईँ हाम्रा छोराका चाहिँ श्रीमतीहरू यहाँ आउँछन् भन्नुहोस् त। यहाँ अपलित हुन आउँछन्, उहाँ बराबरको अधिकार पाएछन्। दोस्रो दर्जाको नागरिक हुन एउटा अमेरिकी, एउटा बेलायतको मान्छे हाम्रो बुहारी भएर यहाँ आउँछन्, अनि हाम्रा छोरीहरूको त कुरै छोडिदिउँ। हामी जन्मने बित्तिकैदेखि अर्काको घरमा जाने जात भनेर हामीले छोरीलाई अवहेलना गरेका छौँ, त्यो हो। हाम्रा छोरीहरू पढे लेखेका छन् र उनीहरू विदेशमा गएर विवाह गरे र उनको श्रीमान नेपालमा आएर बस्छन्, उनको सन्तानी जन्मिन्छ भने उनले हामीलाई नागरिकता किन नदिने? हामीले त्यो नदिँदा के भयो? छोरीको श्रीमान त आएन आएन, हाम्रा पढे लेखेका छोरीहरू पनि विदेशतिर जान बाध्य भए, यसले फाइदा कसलाई भयो? यसले देशलाई यो बनाउने उपाय होइन, यो देशलाई झन् कङ्गाल पार्ने र कथित एउटा अन्ध राष्ट्रवादको नाउँमा, नस्लीय राष्ट्रवादको नाउँमा आफ्नै पढे लेखेका युवा युवतीलाई विदेश पठाउने जुन दुष्कर्म भइरहेको छ त्यो तपाईँ हामीले खबरदारी गर्नै पर्छ। अझै ठुलो पाखण्ड के छ भने यिनै नयाँ यिनै कानुन बनाउनेहरू, यहाँका प्रशासकहरू, यहाँका नेताहरू, उनको घर परिवारको छोराछोरी सोध्नुहोस् त, तिनका सबैका छोराछोरीहरू विदेशमा छन्। कुनै एउटा सचिवलाई सोध्नुहोस् तपाईँको छोराछोरी के छन्, उसले बडो छाती फुकाएर भन्छन् मेरो छोरी एउटा अमेरिकामा छ, अर्को अस्ट्रेलियामा छ, छोरी क्यानाडामा बस्ने, अनि यहाँबाट रिटायर भएपछि म पनि उतै नाति नातिनी खेलाउन जाने, हाम्रो सचिवले त्यसो भन्छ। र अनि हाम्रा यहाँका ठुलाबडा भनिनेहरू, दरबार महलमा बस्नेहरू पनि यहाँ डिबी भरेर बसेका छन्। यहाँ तपाईँ हामीलाई चाहिँ अन्ध राष्ट्रवाद, नेपाली एउटा नस्लीय राष्ट्रवाद, एउटा खसारे नस्लवादको चाहिँ बिख दिलाउने, उनीहरू आफै चाहिँ विदेशमा कति बेला टिभी पर्छ अमेरिकाको भनेर कुर्नेर बस्ने यस्ता पाखण्डीहरूको भरमा हामीले देशलाई बर्बाद गर्न मिल्छ। त्यसैले आज दाजुभाइ दिदीबहिनीहरू, हामीले यो गम्भीरतापूर्वक देशको विकास र समृद्धिको निम्ति, हिमाल पहाड तराई मधेसको एकताको निम्ति हामीले यो प्रश्न उठाएका छौँ। त्यसैले यो प्रश्न मधेसको प्रश्न होइन, यो सबै नेपालीहरूको प्रश्न हो, सबै जातिहरूको प्रश्न हो। सुदूरपश्चिममा गएर हेर्नुहोस्, हाम्रा यो सुदूरपश्चिम प्रदेशका मान्छेहरू यता दार्चुलाको मान्छेले उता धारचुलातिर पिछडागढतिर बिहा गरिरहेको हुन्छ, यता इलाम र पाँचथर र ताप्लेजुङको मान्छेले उता सिक्किमपट्टि उता दार्जिलिङपट्टि विवाह गरिरहेको हुन्छ। त्यसै भएको हुनाले एउटा कुनै जातिको क्षेत्रको मात्रै कुरा होइन, यो सम्पूर्ण नेपालको समस्या हो। त्यसैले यसलाई हामीले सच्याउनै पर्छ र प्रधानमन्त्री र उनको पार्टीले अत्यन्त षड्यन्त्रमूलक ढङ्गले देशमा फेरि असहमति ल्याउने, विभाजन ल्याउने, अनेकता ल्याउने र यसको बहाना आफ्नो असफलता ढाक्ने जुन दुष्प्रयास गरेको छ त्यसलाई तपाईँ हामीले परास्त गर्नै पर्छ। र खास गरी काठमाडौँ उपत्यका साथीहरूसँग आग्रह गर्न चाहन्छु, खास गरी हाम्रो नेवार समुदायका साथीहरूसँग आग्रह गर्न चाहन्छु, नेपालको सबभन्दा विकसित राष्ट्रियता भनेको नेवारी राष्ट्रियता हो, त्यसपछि हाम्रो मैथिली राष्ट्रियता हो। मैथिली राष्ट्रियताले लडाइँ गरेर, सङ्घर्ष गरेर आफ्नो पहिचान स्थापित गर्यो। अहिले कमसेकम दुई नम्बर प्रदेशमा आफ्नो सरकार उसले निर्माण गरेको छ, तर काठमाडौँ उपत्यका जो यहाँको वास्तविक नेपाल हो, यहाँका नेवारहरू जो आफै विभिन्न जातिहरूबाट मिलेको एउटा भाषिक एउटा राष्ट्रियता हो, तर उसले चाहिँ आफ्नो अधिकार स्थापित गर्न सकेको छैन। त्यसैले म विशिष्ट ढङ्गले हाम्रा नेवार राष्ट्रियताका साथीलाई आग्रह गर्न चाहन्छु, अब तपाईँहरूको पालो हो। मधेसले त बलिदान गरेर आफ्नो परिचय पहिचान स्थापित गर्यो, अब तपाईँले गर्ने कि नगर्ने हो? त्यसरी नै जो यहाँका अरू जातिहरू हुनुहुन्छ, गुरुङ, मगर, राई, लिम्बू, तामाङ लगायतको जो राष्ट्रियताहरू, थारू लगायतका राष्ट्रियताहरू हुनुहुन्छ, तपाईँहरू पनि लडेर मधेसीले जस्तै आफ्नो पहिचान प्राप्त गर्ने कि नगर्ने? त्यसैले हामी सबै मिल्यौँ, मधेसी, आदिवासी, जनजाति, थारू, खास आर्य, हामी सबै मिल्यौँ भने राष्ट्रिय एकता बलियो हुन्छ र यी बेइमान पाखण्डी ठगहरूको चाहिँ षड्यन्त्रबाट देशलाई मुक्त गर्न सकिन्छ। यही म तपाईँलाई आग्रह गर्न चाहन्छु। र अन्त्यमा अब यो सरकार वास्तवमै देशलाई रसातलतिर लिएर जाँदैछ। कोरोना महामारी जुन ढङ्गले फैलिँदैछ, आगामी दिनमा झन् भयावह हुनेवाला छ, तर यो सरकारबाट त्यसको कुनै समाधान हुने आशा नगर्दा हुन्छ। उही मुर्दाको एउटा कात्रो पनि
भ्रष्टाचार गर्छन् भने जस्तै यो कोरोनाको बेलामा पनि यसको चाहिँ स्वास्थ्य सामग्री खरिदमा जुन प्रकारको भ्रष्टाचार गरिएको छ, क्वारेन्टाइन अरु चाहिँ छन् रोग फैलाउने केन्द्रहरू बनेका छन् र पीसीआर लगायतका विधिबाट जुन ढङ्गको परीक्षण हुनुपर्थ्यो त्यसमा अहिलेसम्म जुन ढिलाइ भइरहेको छ, त्यसैले यो सरकारबाट यो महामारी पार लाग्ने हामीले देख्दैनौँ। र कोरोना महामारी मात्रै होइन, आर्थिक सङ्कट गहिरिँदैछ, भोकको महामारीबाट मानिसहरू मर्दैछन्, आगामी दिनमा लाखौँ मान्छे बेरोजगार बन्दैछन्। यसको निम्ति यो सरकारले केही गरिराख्ने हामीले कुनै सम्भावना देखेका छैनौँ। उल्टो यो सरकार विदेशीहरूसँग सबैसँग एकैचोटि हावामा मुक्का चलाएर एउटा डन्की जोइट भन्ने एउटा उपन्यास थियो, त्यो उपन्यासको नायकले कृत्रिम दुश्मन खडा गरेर हावामा मुक्का चलाएर मैले सबैलाई पछारेँ भने जस्तै हाम्रा प्रधानमन्त्री कहिले भारततिर मुक्का चलाउँछन्, कहिले अमेरिकातिर मुक्का चलाउँछन्, कहिले चिनतिर मुक्का चलाउँछन्, यहाँ सबैलाई चिड्याएर देशलाई जनताको अगाडि बहादुर छु भन्ने देखाएर तपाईँले गर्न खोजेको के? यसरी सबैलाई दुश्मन बनाएर सबैसँग एकचोटि लड्न सकिन्छ? सबैसँग दुश्मनी गरेर देशको बिगार समृद्धि गर्न सकिन्छ? यस्तो प्रकारको पाखण्ड जुन भइरहेको छ यसको हामीले विकल्प दिनुपर्छ। त्यसैले जनता समाजवादी पार्टी अब हिमाल पहाड तराई मधेसलाई जोड्ने यो देशका सबै मधेसी थारू आदिवासी जनजाति कासार्य महिला दलित मुस्लिम सबैलाई जोड्ने सत्ता राष्ट्रिय पार्टीको रूपमा यसको उदय हुँदैछ। त्यसैले आज त हामीले एउटा सानो दस्तक खटखट मात्रै हामीले सिंहदरबारमा गरेका छौँ। अब हेर्नु होला दुई वर्षपछि जुन निर्वाचन हुन्छ त्यति बेला हामीले सिंहदरबारमा झन्डा गाड्नुपर्छ, हामीले त्यसको सत्ता चलाउनुपर्छ। र मैले सपना मैले भन्ने गरेको छु, फेरि दोहोऱ्याउन चाहन्छु, यो देश सबैको साझा हो। त्यसैले सिंहदरबारको कुर्सीमा अब एउटा मधेसी बस्नुपर्छ, एउटा जनजाति बस्नुपर्छ, एउटा दलित बस्नुपर्छ, एउटा मुस्लिम बस्नुपर्छ, तब एउटा महिला बस्नुपर्छ, तब मात्रै यो देशको विकास र समृद्धि हुन्छ, एकता बलियो हुन्छ। यही सपनाका साथ हामी अगाडि बढौँ र आज यो कार्यक्रममा सहभागी भएर जनताको आवाज मुखरित गर्न उपस्थित हुनुभएका सबै साथीहरूलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।